नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को युनिट 10 छ जुन द पास्ट एन्ड द प्रेजेन्ट भन्ने त्यसको बारेमा हेर्न जाँदै छौं है। ल तपाईसँग बुक छ भन्ने मलाई लाग्छ र तपाईले पेज नम्बर 67 पल्टाउनु होला है। तपाईसँग अहिले तत्काल बुक छैन भने दौडिएर गएर ब्यागमा छ कि कतै छ कि हैन झिकेर ल्याएर यो भिडियो पज गरेर पेज नम्बर 67 पल्टाउनु होला। ठीक छ? ओके, ल मैले तपाईले पल्टाउनु भयो भन्ने विश्वास गर्दै अगाडि बढे। हेर्नुस् त 10.1 मा used to भनेर भनेको छ। ठीक छ? used to है। अब used to भन्नाले के बुझ्नुहुन्छ त? ल भन्नुस् त है। जस्तै I used to do something। ल I used to do something भनेर भन्यो भने के बुझ्नुहुन्छ? ल मलाई भन्नुस् त। यसो आँखा चिम्लेर सोच्नुस् त। I used to do something, म त्यो काम पहिला गर्थे तर अहिले गर्दिन है भनेको बुझिन्छ के त? I did it often in the past but not anymore है। पास्टमा चाहिँ मैले त्यो काम गर्थे तर अहिले चाहिँ गर्दिन, त्यो काम गर्न छोडिसके भनेर भनेको। ठीक छ? अब तपाईलाई अझै यो used to को बारेमा जान्न मन छ भने नेपाल अनलाइन स्कुलकै इंग्लिशको प्लेलिस्टमा used to भनेर हामीले गरेका छौं, त्यसको एक्सरसाइज पनि गरेका छौं, त्यो हेर्न सक्नुहुन्छ है त। र मैले यो भिडियोमा पनि भन्छु नि हैन used to भनेको के हो भनेर। ठीक छ? ल बुक हेर्नुस् र तपाईको फर्स्टमा प्रेजेन्टेसन भनेर छ, ठ्याक्कै यो देख्नु भएको होला है। ओके, एकचोटी पढौं त। Many Eskimos no longer live as they used to. They live in houses and they work in factories and for American oil companies. Many Eskimos have become completely Americanized. They wear Western clothes, they go to school, and most of them speak English. Instead of hunting and fishing, they buy food from supermarkets. They even buy frozen meat and vegetable भनेर भनेको छ। ठीक छ? अब यहाँनेरि उनीहरू पहिला के गर्थे र अहिले के गर्दै छन् भन्ने कुरा छ। ठीक छ है। अब यहाँनेरि तल भनेको छ से what Eskimos didn't used to do अथवा used not to do। उनीहरूले के चाहिँ गर्दैनथे त हैन, पहिला के गर्दैनथे त्यो चाहिँ भन्नु पर्यो। ठीक छ? माथि एकचोटी हेर्नुस् त के चाहिँ गर्दैनथे त भन्दाखेरि उनीहरू अहिलेको जसरी अब पहिला बाँच्दैनथे हैन, अहिलेको जस्तो घरमा बस्दैनथे, त्यस्तै गरी अहिलेको जस्तो काम गर्दैनथे फ्याक्ट्रिजहरुमा हैन। हो यस्तै गरी अहिलेको जस्तो उनीहरूले वेस्टर्न क्लोथ लगाउँदैनथे, त्यस्तै गरी स्कुल जाँदैनथे र इंग्लिश पनि बोल्दैनथे है। अब त्यस्तै गरी फुडहरु पनि किन्दैनथे, फ्रोजन मिट भेजिटेबलहरु पनि किन्दैनथे। म यसको लेख्छु अहिले। अब हेर्नुस् त what Eskimos used to do। अब के उनीहरूले गर्थे त भन्दाखेरि they used to live in igloos, त्यस्तै गरी they used to hunt हैन। हो they used to fish, अनि यस्तै गरी they used to wear animal skin हो नि त हैन। उनीहरूले पहिला के गर्थे त है र अहिले के गर्दैनन् भन्ने कुरा छ। ठीक छ है। ओके, ल अब स्किमोस भनेको चाहिँ इन्डिजिनियस ट्राइबल ग्रुप अफ रसिया एन्ड युनाइटेड स्टेट्स है। इस्ट साइबेरिया र अलास्का पाइने चाहिँ अलास्कातिर पाइने चाहिँ अलिकति इनह्याबिटेड इन्डिजिनियस पिपुललाई चाहिँ स्किमोस भनेर भन्छ, ट्राइबल ग्रुपलाई चाहिँ। ठीक छ? ओके, अब बुकमा हेर्नुस् तपाई सेमा 1 भनेको छ what Eskimos didn't used to do अथवा used not to do। उनीहरूले के गर्दैनथे त हामी लेखौं है त। ठीक छ? ओके, many Eskimos didn't use हैन, यतापट्टि didn't आएपछि didn't use to live as they do now हैन। अहिलेको जसरी उनीहरू बाँच्दैनथे। अब अरु they used not to live in houses। ठीक छ? पहिला चाहिँ इग्लुमा बस्थे, अहिले चाहिँ हाउस हैन घरमा बस्छन्। त्यस्तै गरी अब पहिला चाहिँ उनीहरू कामहरू गर्दैनथे, अहिले
काम गर्छन्. They used to work in factories. Work in factories. And for American oil companies. American oil companies. यस्तै गरी उनीहरूले वेस्टर्न क्लोथ लगाउँदैनथे. त्यहाँ हेर्नुस् त पहिला चाहिँ फर वाला त्यो हैन बियरको अथवा के एनिमलको फरले बनाएको छालाले बनाएको लुगा लगाएको छ. अहिले चाहिँ हेर्नुस् त चस्मा लगाएर वेस्टर्न क्लोथ लगाएको छ. They didn't used to wear western clothes. यस्तै गरी उनीहरू स्कुल पनि जाँदैनथे. They didn't used to go to school. Go to school. है यस्तै गरी उनीहरूले इंग्लिश पनि बोल्दैनथे पहिला. ठीक छ. They didn't used to speak English. यस्तै गरी उनीहरूले पहिला सुपरमार्केटबाट फुडहरू पनि किन्दैनथे हैन. उनीहरूले आफै हन्ट गर्थे पहिला. They didn't used to buy food from supermarkets. अनि यस्तै गरी उनीहरूले यो फ्रोजन मिट र भेजिटेबल पनि किन्दैनथे हैन. युज गर्दैनथे. उनीहरूले चाहिँ आफै हन्ट गर्थे अनि आफै फिश गर्थे, आफै उमार्थे बरु है. फ्रोजन मिट एन्ड भेजिटेबल्स. ठीक छ. अब 2 मा हेर्नुस् त what 𝘄𝗶𝗹𝗹 used to do भनेर भनेको छ. उनीहरूले के चाहिँ गर्थे त हैन. अब पहिला के गर्थे अहिले के गर्दैनन्. हो उनीहरू कहाँ बस्थे त भन्दाखेरि they used to live in igloos. यस्तै गरी उनीहरूले चाहिँ हाम्रो के रे मिटहरू किन्दैनथे. उनीहरूले चाहिँ हन्ट गर्थे, एनिमललाई हन्ट गर्थे, शिकार गर्थे. They used to hunt. यस्तै गरी उनीहरूले चाहिँ माछा मार्थे. They used to fish हैन, फ्रेश मिट. अनि यस्तै गरी उनीहरूले चाहिँ क्लोथ हैन वेस्टर्न क्लोथ लगाउँदैनथे. एनिमलको फर अथवा स्किन लगाउँथे. They used to wear animal skin and fur. ठीक छ है. यो त भयो हाम्रो माथि प्रेजेन्टेसनको. अब प्र्याक्टिस गरौँ न. ठीक छ. अब प्र्याक्टिसमा हेरौँ त पेज नम्बर 67 कै. The sentences below are concerned with habitual past action or with the past states. Change them using used to भनेर भनेको छ. ठीक छ. अब हेर्नुस् त 1 मा he used to live in France as a boy. ऊ पहिला बच्चामा हुँदा हैन सानो हुँदाखेरि बोय हुँदाखेरि ऊ फ्रान्समा बस्थ्यो भनेपछि के लेखौँ त म. he used to live in France as a boy. ठीक छ. ऊ पहिला चाहिँ फ्रान्समा बस्थ्यो. अहिले ऊ हैन इटलीमा बस्छ कि जर्मनीमा बस्छ कि अरु कुनै देशमा बस्छ हैन. हो used to live. मैले माथि यहाँनेरि लेखेँ used to do हैन. used to भन्यो भने के हुन्छ त पास्टमा गर्ने काम, पास्टमा गरेको काम, पास्टमा चाहिँ अफन त्यो काम रेगुलरली गर्ने तर अहिले प्रेजेन्टमा नगर्ने है. ठीक छ. used to भनेको त्यसरी बुझौँ. ओके 2 नम्बर हेर्नुस् त. at one time there were trees in the garden भनेपछि there used to be पहिला ट्री हुने गर्थ्यो. there used to be trees in the garden हैन. अहिले अब काटियो कि हैन अथवा हावाहुरीले लडायो कि है. पहिला हुने गर्थ्यो अहिले छैन. पास्टमा हुन्थ्यो प्रेजेन्टमा छैन. they didn't go out in those days. उनीहरू यी दिनमा चाहिँ बाहिर जाँदैनथे भन्दाखेरि they didn't अब पहिला जाँदैनथे हैन अहिले चाहिँ जाने गर्छन् हैन. they used to go out they didn't used to go out in those days. ठीक छ. फेरि मैले एकचोटि भने पास्टमा तपाईले गर्ने तपाईको ह्याबिचुअल एक्सन तर प्रेजेन्टमा तपाईले गर्नुहुन्न. I was in love with her. हेर्नु न म उसलाई माया गर्थे है. मैले उसलाई माया गर्थे. हेर्नुस् त I used to be in love with her है. म उसलाई चाहिँ पहिला माया गर्थे अहिले गर्दिन हैन. अहिले ब्रेकअप भयो कि हैन झगडा पर्यो कि I used to be in love with her. 5 we went to school together.
भनेपछि वी युज टु अहिले त हामी सँगै जाँदैनौं नि त वी युज टु गो टु स्कुल टुगेदर 6 How did you spend the winter evenings? How did you used to? है अगाडि did आयो त्यही भएर यहाँ verb 1 How did you used to spend the winter evenings? The winter evenings. ठीक छ सजिलो छ 7 Trains were driven by steam at one time हैन पहिला चाहिँ के त ट्रेनलाई स्टिमले चाहिँ ड्राइभ गरिन्थ्यो चलाइन्थ्यो भनेदेखि अहिले त फ्युल अथवा इलेक्ट्रिसिटीले चलाइन्छ हैन हो पहिला चाहिँ चलाइन्थ्यो पास्टमा गरिन्थ्यो तर प्रेजेन्टमा गरिन्न है ट्रेन्स used to be driven by steam at one time हैन at one time used to यस्तै गरी 8 There was widespread employment at that time पहिला चाहिँ एकदमै इम्प्लोयमेन्टको समस्या थियो पहिला अहिले त छैन हैन अहिले त्यो हट्यो भनेपछि there used to be widespread unemployment at that time 9 What did you do in the summer in those days? पहिला के गर्थ्यौ हैन अहिले त त्यो समर सकिसक्यो अहिले विन्टर आइसक्यो होला हैन हो What did you use to do in summer in those days? ठीक छ हेर्नुस् त What did you use to do in summer in those days? हाम्रो लास्ट छ 10 नम्बर We had our milk delivered हैन हामीकोमा मिल्क डेलिभर्ड हुन्थ्यो भनेपछि पास्टमा हुन्थ्यो अहिले चाहिँ हुँदैन हो भनेपछि पास्टमा हुन्थ्यो We used to अब used to have ठीक छ had have मा चेन्ज भयो We used to have our milk delivered ठीक छ सजिलो छ नि हैन हो अब हामी अर्को पेज पल्टौं अब अर्को पेज पल्टाएर हेर्नुस् त पेज नम्बर 69 मा है पल्टाउनु भयो पेज नम्बर 69 मा के भनेको छ त things have changed भनेर 10.4 मा भनिएको छ 10.4 मा things have changed भनेर भनिएको छ र त्यहाँ एउटा कन्भर्सेसन दिएको छ पढौं न है त प्रेजेन्टेसन एन्ड प्र्याक्टिस भनेर भनिएको छ You are talking to a friend you haven't seen for some time. Have conversation as in the example भनेर भनेको छ आफ्नो साथीलाई चाहिँ धेरै पछि भेट्नु भएको छ है अब त्यहाँनेरि कन्भर्सेसन दिएको छ त्यसरी नै हामीले गर्नु पर्यो ठीक छ हेरौं त कन्भर्सेसनमा के भनेको छ तपाईले बुकमा हेर्नुस् ल एक्जाम्पल A How's Newcastle B Oh I don't live in Newcastle anymore. I don't live in Newcastle any longer. B A Oh you have moved have you B Yes I bought a cottage in Wales a few months ago. It's quite nice. Actually, it's better than living in Newcastle. यस्तै गरी तपाईले गर्नु पर्यो अब हामीले यहाँ के हेर्नु पर्यो त I don't used to live in Newcastle anymore. यो स्ट्रक्चर चाहिँ हामीले सम्झिनु पर्यो anymore र any longer ठीक छ म पहिला चाहिँ न्यूक्यासलमा बस्थे अहिले बस्दिन है सिमिलरली युज्ड टु को जस्तै है पहिला बस्थे अहिले बस्दिन भनेको जस्तै अब नेगेटिभ I don't used to live I don't live in Newcastle anymore अथवा any longer हेर्नुस् त 1 नम्बरमा के भनेको छ How are you getting on at college भनेर भनेको छ अब यस्तै गरी कन्भर्सेसन हेरौं अब A ले भन्छ How are you getting on at college How are you getting on at college भनेर A ले भन्यो अब माथिको टेम्प्लेट हेर्नुस् त B भनेपछि म अब I'm not at college anymore म कलेजमा अहिले पढ्दिन है I'm not at college anymore अब A ले भन्छ
You have left, have you? You have left it, have you? अथवा you have graduated, have you? हैन, त्यसपछि बिले भन्छ yes, yes, I left it last year. Now I am working in a business firm. I'm working in a business firm. है, यहाँनिर के छ त? I am not at college anymore अथवा I am not at college any longer. ठीक छ, म पहिला त्यहाँ हुन्थे तर अहिले म त्यहाँ पढ्दिन, म त्यहाँ छैन है. I am not at college anymore. ओके, माथिको टेम्प्लेट जसरी 2 को पनि हेरौँ. 2. How are you and Pat getting on? A. How are you and Pat getting on? How are you and Pat getting on भनेर सोध्यो हैन. प्याट चाहिँ मसँग काम गर्ने साथी हो. अनि अब यो सोध्ने मान्छे बीले चाहिँ प्याटलाई र मलाई चिन्थ्यो. अनि प्याटसँग तिम्रो कस्तो हुँदैछ त भनेर सोध्यो हैन. हो, अब तपाईले भन्नुभयो म त त्यहाँ काम नै गर्दिन है. म त्यहाँ पहिला काम गर्थेँ तर अहिले काम गर्दिन है, मैले छोडिसकेँ. Oh, we don't work any longer. We don't work together any longer पनि भन्न सक्नुहुन्छ. We don't work any longer. अथवा we don't work together anymore. अब एले भन्छ oh, you have left your job, have you? You have left your job, have you? अब हामीलाई त yes निकाल्नु पर्ने छ नि त हैन, तलको माथिको टेम्प्लेट फलो गरेर. Oh, you have left your job, have you? अब बीले भन्छ yes, we left it 3 months ago. We left it 3 months ago. अनि यसपछि तपाईले आफ्नो एक्सप्लेनेसन जोड्न सक्नुहुन्छ. And then we traveled all the world अथवा we went on holiday जे पनि लेख्न सक्नुहुन्छ. ठीक छ, हामीले माथिको टेम्प्लेट चाहिँ फलो गर्नु पर्यो. यस्तै गरी how is the dog? एले सोध्यो how is the dog भनेपछि अब हामीसँग उ छैन भनेर भन्नु पर्यो हैन. अब the dog died को कुरा गरौँ. Oh, the dog, अब हामीले नेगेटिभ isn't alive anymore अथवा any longer. Oh, the dog isn't alive any longer. ठीक छ, अब एले भन्छ oh, he has been dead, has he? Oh, he has been dead, has he भनेर सोध्यो एले. अब त यस भन्ने कुरा निकाल्नु पर्यो नि. yes, he died last month. He died last month. ठीक छ, अब है माथिको टेम्प्लेट ठ्याक्क एकचोटि सर सम्झेपछि ठीक हुन्छ. अब 4 मा हेरौँ त. एले के सोध्यो त? Still having trouble with that old car of yours? Still having trouble with that old car of yours भनेर सोध्यो. old car of yours भनेर सोध्यो हैन. अब बीले भन्यो अब मसँग त्यो कार अहिले छैन हैन, मैले त्यो बेच्दिसकेको कुरा गरौँ. I don't have that car any longer. I don't have that car any longer. ठीक छ, अब एले भन्छ त्यसो भए तिमीले बेच्दियौ भनेर सोध्छ. Oh, you have sold it. Oh, you have sold it, have you? हैन, अब yes भनेर भन्नु पर्यो. अब बीले भन्छ yes. अब I sold it 1 week ago अथवा 2 months ago. I sold it 6 months ago गरौँ न. I sold it 6 months ago. 6 months ago र मैले अर्को कार पनि किनिसकेँ. And bought a brand new Ferrari भनेर भनौँ न हैन. And bought
another car. ठिक छ? ओके, यस्तै गरी 5 मा हेरौँ त। 5 को ए मा के छ त? हाउ आर फ्रेड एन्ड जानेट भनेर सोधेको छ। हाउ आर फ्रेड एन्ड जानेट। ठिक छ? फ्रेड र जानेट चाहिँ रुममेट भएको कारणले चाहिँ एले सोध्यो हैन, फ्रेड र जानेटको हालखबर कस्तो छ भनेर है। अब उनीहरू त छोडिसके हैन, हामीसँग बस्न छोडिसके। ओके, ओ दे don't live with us any longer. Live with us any longer. Oh, they don't live with us any longer. अब एले भन्छ ए त्यसो भए उनीहरू सरिसके, उनीहरू कोठा सरिसके भनेर भन्छ। अब तपाईले यस भनेर भन्नुहुन्छ। Oh, they have moved. Have they? Oh, they have moved. Have they भनेर भन्यो। अब बीले भन्छ यस। अब उनीहरूले भक्तपुरमा एउटा घर किने 1 महिना अगाडि एकदमै राम्रो छ भनेर भन्नुहुन्छ। यस, they bought a house in भक्तपुर or a house in पोखरा हैन, तपाईको प्लेस अथवा लस एन्जलस or anything हैन, last month. It's quite nice लेखौँ न, it's quite nice। ठिक छ? एकछिन मैले पढेँ सर र ए। हाउ आर फ्रेड एन्ड जानेट? दे डोन्ट लिभ विथ अस एनी लङ्गर। Oh, they have moved, have they? Yes, they bought a house in पोखरा last month. It's quite nice. यस्तै गरी 6 नम्बर हेरौँ। 6 मा have you got a cigarette भनेर सोध्यो एले। ठिक छ? तिमीसँग चुरोट छ भनेर सोध्यो है। have you got cigarette? अनि तपाईँ चाहिँ पहिला चुरोट खानुहुन्थ्यो अनि अहिले खानुहुन्न, अनि तपाईँको साथीलाई त थाहा थिएन, अनि तपाईँको साथी एले सोध्यो तिमीसँग चुरोट छ भनेर सोध्यो। अब तपाईँले भन्नुहुन्छ म त चुरोट खाँदिनँ हैन, मैले चुरोट खान छोडिदिसकेँ। आई डोन्ट स्मोक एनी लङ्गर अथवा एनी मोर। आई डोन्ट स्मोक एनी मोर हैन। हो एले ए त्यसो भए तिमीले चुरोट खान छोडिसक्यौ भनेर एले भन्छ। ओ यु हेभ stopped smoking. Oh, you have stopped smoking, have you? भनेर भन्छ। ठिक छ? Oh, you have stopped smoking, have you? भनेर भन्छ। अब फेरि अब तपाईले भन्नुहुन्छ यस, मैले 3 महिना अगाडि नै छोडिदिसकेँ र म अहिले एकदमै राम्रो फिल गरिरहेको छु। I smoked my last cigarette 3 months ago. 3 months ago. अहिलेसम्म एकदमै राम्रो फिल गरिरहेको छु। Now I feel quite well. Now I feel quite well. ठिक छ? 7 नम्बर पनि हेरौँ। How about a game of tennis भनेर भनेको छ। ठिक छ? एले भन्यो तपाईको साथीले हैन, How about a game of tennis? गेम अफ टेनिस, एक गेम टेनिस खेलौँ न त आऊ भनेर भन्यो एले। अब तपाईले भन्नुहुन्छ म आजकल टेनिस खेल्दिनँ, मैले टेनिस खेल्न छोडिदिसकेँ हैन, पहिला चाहिँ खेल्थेँ अहिले खेल्दिनँ। ठिक छ? आई डोन्ट प्ले टेनिस एनीमोर। आई डोन्ट प्ले टेनिस एनीमोर। त्यसपछि एले भन्छ ओ त्यसो भए यु हेभ स्टार्टेड प्लेइङ फुटबल, हेभ यु? Oh, you have started playing football, have you? Oh, you have started playing football, have you? भनेर भन्छ। त्यसपछि बीले भन्छ yes। ठिक छ? I started playing football 4 months ago. मैले 4 महिना अगाडि सुरु गरेँ। I started playing football 4 months ago. 4 months ago। र आजकल मलाई फुटबल एकदमै राम्रो लाग्छ, मलाई मन पर्छ। I like it very much। ठिक छ? अब लास्ट वान छ 8। Pauline is in hospital, I suppose भनेर भनेको छ एले। त्यो चाहिँ म तपाईलाई भनिदिन्छु है, किनकि तपाईले एउटा त गर्नु पर्यो नि हैन। हो 8।
Pauline is still in hospital, I suppose भनेर एले भन्छ। अब बीले भन्छ oh she isn't there any longer। अब एले भन्छ ए त्यसो भए ऊ डिस्चार्ज भइसकि oh she has been discharged has she। अब बीले भन्छ हिजो ऊ डिस्चार्ज भइसकि yes she was discharged yesterday now she has gone to home भनेर लेख्न मिल्छ। ठिक छ ओके। र त्यस्तै गरी तलपट्टि ठ्याक्कै हेर्नुस् त नाउ राइट सेन्टेन्सेस एक्सप्लेनिङ इच चेन्ज भनेर भन्छ। हेर्नुस् त एक्जाम्पलमा अब माथिको एक्जाम्पलबाट हेर्नुस् फ्लोरेन्स डजन्ट लिभ इन न्यू क्यासल एनी लङ्गर अनि सेमिकोलन सी हेज मुभ टु वेल्स। ठिक छ यस्तै गरी हामीले अरू गर्नु पर्यो है। ल बुझ्नुभयो त त्यो स्ट्रक्चर हामीले तलको ठ्याक्कै गरौँ नाउ राइट सेन्टेन्सेस एक्सप्लेनिङ इच चेन्ज भनेर भनेको छ नि 69 पेजमै लास्टमा हेर्नुस् त अनि एक्जाम्पल पनि दिएको छ त्यो एक्जाम्पलमा बेस्ट भएर गर्नु पर्यो। ठिक छ 1 मा हेर्नुस् त हाउ आर यु गेटिङ अन एट कलेज भनेर भनेको छ। अब यसमा चाहिँ हरि भनेर लेखौँ न हरि isn't at college anymore हैन हामीले के गरेको थियौं बिजनेस फर्मको कुरा गरेका छौं he has worked in a business firm ठीक छ। यस्तै गरी 2 मा how are you and Pat getting on अब तपाईको नाम चाहिँ स्याम भयो रे। ठीक छ अब लेखौं त Sam and Pat don't work any longer ठीक छ। they have gone to holiday अथवा they have traveled all over the world यस्तै गरी 3 मा हेरौं how's the dog भनेपछि हामीले माथि के गरेका थियौं त the dog isn't alive anymore ठीक छ। he has been dead for the last month यस्तै गरी 4 मा हेर्नुस् त still having trouble with that old car of yours भनेको छ राम भनेर लेखौँ न हैन रामको कुरा गरौँ। अब रामसँग त्यो गाडी अहिले छैन है उसले बेच्दिसक्यो भनेर हामीले माथि गरेका थियौं नि त राम doesn't have that old car any longer he has sold it 5 मा हेरौँ How are Fred and Janet भनेर भनेको छ फ्रेड र जानेट को हालखबर के छ कस्तो छ भनेर भनेको छ अहिले उनीहरू हामीसँग बस्दैनन्। ठीक छ Fred and Janet don't live with us anymore उनीहरू पोखरामा सरिसके they have moved to पोखरा। यस्तै गरी 6 को हेरौँ अब have you got a cigarette भनेर भनेको छ हामीले त मैले त चुरोट खान छोडिदिसके हैन मैले त 3 मन्थ भइसक्यो चुरोट नखाएको भन्ने कुरा गरेको थिएँ नि त है माथि रामको कुरा भयो अब रामको कुरा भएपछि कृष्णको कुरा गरौँ न है। ल कृष्ण doesn't smoke any longer उसले 3 महिना अगाडि छोडिसक्यो he has stopped smoking for 3 months ठीक छ। यस्तै गरी 7 मा हेरौँ त how about a game of tennis भनेर भनेको छ। अब रामकृष्ण भयो अब शिवको कुरा गरौँ हैन अब उसले चाहिँ खेल्न छोडिसक्यो अहिले ऊ फुटबल खेल्दैछ भन्ने कुरा गरेका थियौं है 4 मन्थ भयो फुटबल खेलेको भन्ने कुरा पनि गरेका थियौं। ल शिव doesn't play tennis any longer ठीक छ he has played football for 4 months ठीक छ। अब 8 को म ठ्याक्कै भनिदिन्छु है त
अब हामीले पौलिन इज स्टिल इन हस्पिटल आई सपोज भनेर गरेका थियौँ, तर ऊ त हस्पिटलमा छैन, ऊ त डिस्चार्ज भइसक्यो भनेपछि के लेख्नुहुन्छ त? पौलिन इजन्ट इन हस्पिटल एनी लङ्गर, सी हेज बिन डिस्चार्ज। ठिक छ? ओके, अब हामीले मुख्य कुरा जान्नु पऱ्यो कि ठ्याक्कै यो स्ट्रक्चर हेर्नुहोस् त, मैले 1 नम्बरबाट देखाएँ, ठ्याक्कै यो स्ट्रक्चर जान्नु पऱ्यो। ठिक छ? पहिला ऊ के चाहिँ गर्थ्यो र अहिले ऊ के गर्दैछ भन्ने कुरा हेर्नु पऱ्यो है। हाम्रो टपिकको नाम नै थिङ्स ह्याभ चेन्ज छ नि त, होइन? हो। अनि त्यसपछि अब युज टुको कुरा त छँदैछ, तपाईँले जुन काम पहिला गर्नुहुन्थ्यो अहिले प्रेजेन्टमा त्यो काम गर्नुहुन्न, त्यसको लागि के युज गर्नुहुन्छ? युज टु। ठिक छ? ल, यति भन्दै यो भिडियो मैले यहीँ टुङ्गाएँ। अब अरू भिडियोमा यसको अरू एक्सर्साइजहरू गर्ने नै छु। त्यति भन्दै यो भिडियोलाई बिदा गर्नुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। 𝘊𝗁𝘂𝗱𝗃। पिस।